नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगले राष्ट्रपति समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम परिणाम बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुल्यो। दलहरू छलफलमा। बाजुराको मुक्तिकोटमा कुपोषणले निम्त्याएको कहर अहिले पनि उस्तै। वैशाख महिना यता मात्रै 5 जना बालबालिकाको मृत्यु। मुलुकभर चिसो बढेसँगै सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। रूपन्देहीमा श्वास प्रश्वासका बिरामी बढ्दै। मदिरा उत्पादन बिक्री र उपभोगमा प्रतिबन्ध लगाए पनि भारतको बिहारमा उत्पादन एवं बिक्री रोकिएन। विषाक्त मदिरा सेवनका कारण 39 जनाको मृत्यु। र राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकरद्वारा पदबाट राजीनामा। सम्झौता टुङ्ग्याउने पक्षमा रहेको क्यानद्वारा राजीनामा स्वीकृत। समाचार अब विस्तारमा। निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचनको मतपरिणाम बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। आज बिहान राष्ट्रपति भवन शीतल निवासमा पुगेर निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहितका पदाधिकारीहरूले राष्ट्रपति समक्ष मङ्सिर 4 गते सम्पन्न निर्वाचनको मतपरिणामको विवरण बुझाउनु भएको हो। आयोगले मतपरिणाम राष्ट्रपतिलाई बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुला भएको छ। यसअघि आयोगले हिजो निर्वाचनको सबै परिणाम घोषणा गरेको थियो। यो सँगै दलहरू आफ्नो नेतृत्वमा सरकार गठन गर्ने बारे छलफलमा व्यस्त भइरहेका छन्। आयोगले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ निर्वाचित 165 र समानुपातिकतर्फ निर्वाचित 110 गरी कुल 275 सदस्यको विवरण पेश गरेको हो। प्रमुख आयुक्त थपलियाका अनुसार देशका 7वटै प्रदेशबाट निर्वाचित सदस्यहरूको विवरण भने आगामी पुस 2 गते शनिबार एकैपटक एकै समयमा प्रदेश प्रमुख समक्ष पेश गरिने कार्यक्रम छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न भएको अवसरमा आउँदो पुस 4 गते जलपान कार्यक्रमको आयोजना गर्ने भएको छ। प्रतिनिधि सभामा समानुपातिकतर्फ थ्रेसहोल्ड नकटाउने 40 वटा दलको जमानत जफत भएको छ। बन्द सूची पेश गर्ने 47 दलमध्ये प्रत्यक्षतर्फ सिट जितेका 5 सहित 40 दलले समानुपातिकमा 1 सिट पनि पाउन नसकेका हुन्। निर्वाचन कानुनमा प्रतिनिधि सभामा र प्रदेश सभामा कुनै पनि दलले समानुपातिकमा कम्तीमा 1 सिट प्राप्त गर्न नसके धरौटी जफत हुने व्यवस्था छ। प्रतिनिधि सभामा 7 दल मात्रै प्रत्यक्षतर्फ कम्तीमा 1 सिट र समानुपातिकमा 3% मत कटाएर राष्ट्रिय पार्टी बन्न सफल भएका छन्। कांग्रेस, एमाले, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा र जनमत पार्टीले मात्रै जमानत जोगाएका हुन्। प्रत्यक्षमा 10 सिट ल्याएको एकीकृत समाजवादी, 3 सिट ल्याएको नागरिक उन्मुक्ति, 4 सिट जितेको लोसपा र 1 सिट जितेका नेमकिपा तथा राष्ट्रिय जनमोर्चाको जमानत जफत भएको छ। प्रत्यक्षमा 1 सिट पनि नजित्ने 35 दल छन्। प्रतिनिधि सभा र प्रदेश सभाका 5636 उम्मेद्वार मध्ये 4285 जनाको जमानत जफत भएको छ। प्रतिनिधि सभा उम्मेद्वारले 10,000 र प्रदेश सभा उम्मेद्वारले 5,000 रुपैयाँ धरौटी राखेका थिए। राजधानी कार्यान्वयनसँगै लुम्बिनी प्रदेश मन्त्री परिषदको पहिलो बैठक स्थायी राजधानी दाङको देउखुरीमा बसेको छ। बैठकले राजधानीमा डेरा गरेर बस्ने कर्मचारीहरूलाई आवास सुविधा दिने निर्णय गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय स्थापना भएपछि प्रदेश मन्त्री परिषदको पहिलो बैठक स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा बसेको छ। मुख्यमन्त्री कुलप्रसाद केसीको अध्यक्षतामा बसेको बैठकले राजधानी स्थानान्तरणमा सहयोग पुग्ने गरी कर्मचारीलाई आवास सुविधा उपलब्ध गराउने निर्णय गरेको छ। कर्मचारीलाई 4 वर्गमा विभाजन गरेर आवास सुविधा दिने निर्णय भएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्री तिलकराम शर्माले जानकारी दिनुभयो। न्यूनतम 3500 देखि लिएर त्यसपछि सहायक 5औं चौथो अधिकृतसम्मलाई 6000 र अधिकृत 7औं र 8औंलाई 7000, अधिकृत 9औं र 10औंलाई 9000 भनेर आवास सुविधा दिने भनेर निर्णय गरिएको छ। जसले यहाँ डेरा गरेर बस्ने हुन्छ, यहाँ आउँदाखेरिमा हुने असुविधा र डेरा लिनुपर्ने स्थितिमा त्यो खर्च चाहिँ उपलब्ध गराउने भनेर चाहिँ निर्णय गरिएको छ। प्रदेशका 13 मन्त्रालय र प्रदेश योजना आयोगका समेत गरी 337 कर्मचारी रहेका छन्। यस्तै राजधानी अन्तर्गतका मन्त्रालयहरू स्थानान्तरण गर्दा लाग्ने खर्च सम्बन्धित मन्त्रालयबाट भुक्तानी मिलाउने खर्च शीर्षक नभएको हकमा अर्थ मन्त्रालयमा माग गर्ने निर्णय भएको छ।
विपदको विषयमा पनि मन्त्री परिषद बैठकले नयाँ निर्णय गरेको छ। परिवार सङ्ख्याको आधारमा राहत दिने गरेका थियौँ, त्यो निर्णय थियो हाम्रो कार्यविधि। परिवार सङ्ख्या त्यो विपदको बेला खुलेर नआउने कारणले गर्दाखेरि राहत दिन अलि ढिला भइराखेको स्थिति थियो। त्यस अवस्थामा कमसेकम परिवार सङ्ख्या नखुले पनि न्यूनतम 30,000 रुपियाँ राहत हामीले चाहिँ उपलब्ध गराउने भनेर त्यो निर्णय अब कार्यविधिमा सच्याउने काम भएको छ। प्रदेशको प्रशासनिक सबै कामकाज अब राजधानीबाटै निरन्तर हुन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। अर्घाखाँचीमा रहेका 6वटा स्थानीय तहहरूले भू उपयोग क्षेत्र छुट्याउन नसक्दा जिल्लावासीहरूलाई कित्ताकाण्डको समस्या खेप्नु परेको छ। कित्ताकाण्ड रोकिँदा अंशबन्डा लगायतका काम त रोकिएका छन् नै, राज्यले राजस्व सङ्कलनको स्रोत समेत बढ्न सकेको छैन। समयदेखि जमिनको कित्ताकाट रोकिँदा अर्घाखाँचीवासीहरूले शास्ति खेप्नु परेको छ। खेतीयोग्य जमिनको खण्डीकरण र जथाभावी प्लटिङलाई मध्यनजर गरी राज्यले जमिनको कित्ताकाटलाई रोकी भू उपयोग क्षेत्र छुट्याउने नीति ल्याएको भए पनि हालसम्म भू उपयोग क्षेत्र नछुट्याउँदा कित्ताकाट रोकिएको छ। कित्ताकाट रोकिएसँगै सेवा प्रवाहको अलावा राज्यले राजस्व गुमाउनु परेको जिल्ला मालपोत कार्यालयका प्रमुख टिकाराम पौडेलले बताउनु भएको छ। अंशबन्डा अंश भरपाई जस्ता कुराहरू पनि रोकिएको अवस्था छ। त्यसले गर्दाखेरि राज्यलाई जुन कित्ताकाट गरेर राजस्व असुल हुनुपर्ने कुरा हो त्यो पनि एकदमै कम भएको छ। अंशबन्डा, बैङ्क धितो, औषधि उपचार तथा आफ्ना बालबच्चाको अध्ययन प्रायोजन लगायतमा कित्ताकाट रोकिँदा आफूहरू आर्थिक चपेटामा परेको स्थानीय गुनासो रहेको छ। कोही मान्छेले आफूलाई उपचार गर्नु पर्यो, जग्गा बिक्री गर्नु पर्यो, जग्गा बिक्री गर्न पाएका छैनन्। अब जनताको जो नैसर्गिक हक अधिकार हो अंशबन्डा गर्न पाउनुपर्ने त्यो समेत गर्न पाएका छैनन्। दु बिमार पर्दा बालबच्चाहरूलाई पढाउनको लागि कित्ताकाट रोकिएको हुनाले हामीलाई एकदमै समस्या भएको छ। भौतिक पूर्वाधारको विकास गर्दा प्राकृतिक विपद र मानव सिर्जित जोखिमको सम्भावनालाई ध्यान दिनुपर्ने भन्दै भू उपयोग नीति 2072 तर्जुमा गरी यसको कार्यान्वयनका लागि संसदबाट भू उपयोग ऐन 2076 र नेपाल सरकारबाट भू उपयोग नियमावली 2079 लागू गरिएको छ। यसको नीति तथा नियमलाई कार्यान्वयन गर्ने अधिकार नेपालका सबै स्थानीय तहलाई प्रदान गरी राज्यबाट गत मङ्सिर 23 गते भित्र कम्तीमा कृषि र गैर कृषि क्षेत्र छुट्याउन करिब 6 महिना अघिदेखि निर्देशन गरिएको भए पनि अर्घाखाँचीमा रहेका कुनै पनि स्थानीय तहहरूले राज्यको आदेशलाई कार्यान्वयन गरेका छैनन्, जसको परिणामस्वरूप स्थानीयहरूले आफ्नो जमिन इच्छा अनुसार उपभोग गर्नबाट वञ्चित बन्नुका साथै राज्यले ठूलो परिणाममा राजस्व गुमाउनु परेको छ। मुक्तिनाथ भुषाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, अर्घाखाँची। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सीट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कुपोषणको कहरका रूपमा चिनिने बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको मुक्तिकोटमा वैशाख यता मात्रै 5 जना बालबालिकाको मृत्यु भएको छ। स्थानीय जानकी विकको 3 वर्षका छोरा टीका विक, शान्ति विकको 4 वर्षका छोरा प्रकाश विक, मदन विकको 12 दिनकी छोरी
मुना विकको 13 दिनका छोरा र बाटुली विकको 21 दिनको छोराको मृत्यु भएको स्वास्थ्यकर्मीले बताएका छन्। बच्चा मात्र नभई आमाहरू पनि कुपोषणबाट ग्रस्त भएका छन्। गत वर्ष गाउँपालिकाले कुपोषणका बारेमा अध्ययन गरेको थियो। मुक्तिकोट गाउँका 308 परिवारमा कुपोषणको दर निकै रहेको प्रतिवेदनमा उल्लेख थियो। स्वास्थ्यकर्मी टोली गाउँमा पुगेर चेक जाँच गर्दा 343 जना कुपोषित रहेको गाउँपालिकाले जनाएको छ, जसमा 23 जना भने कडा कुपोषण र 55 जनामा मध्यम कुपोषण रहेको पाइएको छ। स्वास्थ्य कार्यालय बाजुराका अनुसार मुक्तिकोटमा 41% बालबालिका कुपोषित रहेका छन्। मुक्तिकोटमा उच्च प्रजनन दर, उच्च बाल मृत्यु दर, परिवार नियोजनको साधनको प्रयोग न्यून रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। पछिल्लो समय कोभिड नियन्त्रण र अन्य संक्रामक रोगहरूको नियन्त्रणसँगै स्वास्थ्य संरचनामा सुधारमा सरकारले चासो दिइरहेको छ। तर पहाडी जिल्लाहरूमा कुपोषणको समस्या भने उस्तै छ। आज हामीले बाजुराको मुक्तिकोटमा देखिएको कुपोषणको समस्यालाई उदाहरणको रूपमा लिँदै नागरिकहरूको सुझावलाई समेटेका छौँ। हेरौँ आजको आवाजमा। यो नेपाल सरकारको सुदूरपश्चिम प्रदेश र सङ्घले यो कुपोषणका लागि स्वास्थ्यका लागि कार्यक्रम खासै छुट्याएको देखिँदैन। यो सडक त्यसपछि मन्दिर सिँचाइकातिर बढी छुट्याएको छ विद्यालयलाई। त्यो ठाउँमा कुपोषणले अकालमा ज्यान गइरहेका छन् अवस्थामा छ भने स्वास्थ्यतिरको कार्यक्रमलाई पनि सरकारले सुदूरपश्चिम सरकारले प्रदेश सरकार सङ्घ सरकारले बजेट विनियोजित गरिदिएको भए झन् राम्रो हुन्थ्यो। कुपोषणका नाममा त्यति होइन, बजेट छुट्याएर पनि पर्याप्त छैन। थुप्रै मान्छेहरू कुपोषणका रूपमा मान्छेहरू मरिरहेको स्थिति छ। प्रत्येक नगरपालिकाहरू छन्, कुपोषणहरू नभएको कुनै पनि नगरपालिका पनि छैन। अधिकांश त मुक्तिकोटदेखि लिएर त्यो ठाउँमा दलित बस्तीहरूमा धेरै भएको इतिहासहरू पनि छ। त त्यसो भएको कारणले कतिपय चिजहरू कस्तोमा छन् भन्नुहुन्छ भने कोटेसन मार्फत अनि चाहिँ तपाईँ कुपोषणका नाममा रकम छुट्याइन्छ। त्यो कुपोषणको रकम पनि चाहिँ त्यो सम्बन्धित ठाउँमा नपुग्ने र त्यसो भएको हिसाबले अब सम्बन्धित ठाउँमा पुग्ने गरेर र तपाईँको कोटेसन मार्फतका कसैलाई चाहिँ तपाईँको कमिसन खाने मार्फतलाई मात्रै त्यहाँ प्रयोग गर्ने अनि कुपोषणका रूपमा प्रयोग नगर्ने भएका हिसाबले अब राज्यले दायित्व लिनुपर्छ र नगरपालिकाले दायित्व लिनुपर्छ। कुपोषण हुने ठाउँमा चाहिँ तपाईँको चाहिँ अनावश्यक रूपमा कोटेसन भन्ने पनि छ, त्यहाँबाट पनि तपाईँको प्रयोग गर्न सकिन्छ। अन्य पनि नगरपालिका मार्फत धेरै रकम छुट्याएर अथवा त्यो कुपोषणको मार्फत चाहिँ मान्छे बचाउनका लागि नै तपाईँको राज्यले हुनुपर्छ। राज्यले छुट्याएको त्यो पैसा हुन्छ कुपोषणको लागि, बालबालिकाहरू मरेका हुन्छन्, वर्षेनी तपाईँको क्षति भएकै हुन्छ। त्यो हेरिदिनु पर्यो नगरपालिकाले या प्रदेशले हो या केन्द्रले हो, गरिदिनु पर्यो। बच्चाहरूको काउन्टिङ गर्नु पर्यो, आइमाईलाई सजेसन दिनु पर्यो, महिलालाई पनि सजेसन दियो भने बालबालिकाहरू यसरी पाल्नुपर्छ, यसरी खुवाउनुपर्छ, यसरी दिनुपर्छ भन्ने त्यो गरिदिनु पर्यो। जुन बाजुरा जिल्लामा चाहिँ भयावह रूपमा फैलिएको यो कुपोषण छ, कुपोषणलाई न्यूनीकरण गर्नका लागि यहाँका स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तीनवटा सरकार हुँदा पनि त्योतर्फ ध्यान नदिएर बाजुरामा प्रत्येक ठाउँमा मन्दिरहरू बनाइरहेका छन्, बाटाहरू खनिरहेका छन्, डोजर चलाइरहेका छन्। तर मान्छेको आवश्यकता जो स्वास्थ्य हो र स्वास्थ्यतिर चाहिँ यहाँका तीनवटै सरकारले चाहिँ ध्यान नदिएको पाइन्छ। बाजुरा आफैमा दुर्गम जिल्ला हो र सरकारले पनि बाजुरालाई दुर्गम दृष्टिकोणले हेरिरहन्छ। कुपोषणका हरेक क्षेत्रमा, स्वास्थ्यका हरेक क्षेत्रमा कम बजेट छुट्याइन्छ एकदम। अनि अर्को कुरा चाहिँ त्यो कुपोषण न्यूनीकरणका लागि चाहिँ जुन व्यक्ति कुपोषणमा परिरहेको हुन्छ त्यहाँसम्म चाहिँ रकम पुग्नुपर्छ। सुपोषण हुनका लागि उसले सुपोषणयुक्त खानेकुरा खानुपर्छ। त्यो लेभलमा समुदाय स्तरमा जो चाहिँ कुपोषितग्रस्त हुन्छ त्यो कहाँ चाहिँ राज्यको लगानी पुग्दैन। त्यसैले कुपोषणको मात्रा बाजुरामा निरन्तर चलिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर चिसो बढिरहेकाले सबैले सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले जाडो महिनामा केही रोगको प्रकोप बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। केही दिनदेखि चिसो बढ्दै गएपछि ज्येष्ठ नागरिक, दीर्घरोगी, बालबालिका र गर्भवती महिलाले विशेष सावधानी अपनाउन उहाँले आग्रह गर्नुभएको छ। चिसोबाट बच्न न्यानो लुगा लगाउन, टाउको र छातीलाई चिसोबाट जोगाउन र रातको समयमा सिरक, कम्बल जस्ता न्यानो कपडा ओढ्न मन्त्रालयले आग्रह गरेको छ। जाडो बढेसँगै तराईका कतिपय जिल्लामा हुस्सु समेत लाग्न थालेको छ। चिसो मौसम र वायु प्रदूषणले रूपन्देहीमा श्वास प्रश्वासका बिरामी बढ्न थालेका छन्।
रूपन्देहीका सरकारी तथा निजी अस्पतालमा उपचार गर्न आउने मध्ये अधिकांश बिरामीमा फोक्सोको समस्या देखिन थालेको चिकित्सकले बताएका छन्। उपचारका लागि अस्पतालमा पुग्ने मध्ये 1/3 श्वास प्रश्वासको समस्या देखिने गरेको लुम्बिनी प्रादेशिक अस्पतालका जनरल फिजिसियन डाक्टर नन्दु पाठकले बताउनुभयो। सुक्खा खोकी लाग्ने, घ्यार हुने जस्ता लक्षण लिएर आउनेको संख्या बढेको उहाँले बताउनु भएको छ। डेङ्गुको समस्या कम भएसँगै अस्पतालमा ज्वरो नआएका, दम तथा खोकीका बिरामीहरू बढेको उहाँले बताउनुभयो। दाङमा रहेको नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको केन्द्रीय आयुर्वेदिक विद्यापीठमा विद्यार्थीहरूलाई पढाइप्रति समस्या भएको छ। त्यहाँ अध्यापनरत प्राध्यापकले छाड्न थालेपछि विद्यार्थीलाई पढाइमा प्रभाव पुगेको हो। नेपाल मेडिकल काउन्सिलको नियमअनुसार 51 जना प्राध्यापक हुनुपर्नेमा अहिले 10 जना मात्रै कार्यरत छन्। नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालय रहेको दाङको बेलजुन्डीमा आयुर्वेदतर्फको BAMS को अध्यापन हुन थालेको करिब 1 दशक भइसकेको छ। यो बीचमा विद्यार्थीहरूले नियमित अध्यापन, विषयगत प्राध्यापक जस्ता विषयमा विश्वविद्यालयको ध्यान आकर्षण गराउँदै आएका छन्। अहिले भने विद्यार्थीहरूले आयुर्वेद चिकित्सा अध्यापन गराउने प्राध्यापकहरूलाई थाहै गराउनुपर्ने माग पनि अगाडि सारेका छन्। लामो समयसम्म करार वा आंशिक प्राध्यापक राखेर कक्षा सञ्चालन गरिरहँदा प्राध्यापकहरू राम्रो अवसर पाउन साथ पढाउन छाडेर अन्यत्रै जाने समस्या आएपछि प्राध्यापकलाई थाहै गर्नुपर्ने माग राखिएको विद्यार्थीहरू बताउँछन्। चिकित्सा शास्त्रमा अहिले 5 ब्याचको पढाइ भइरहेको छ, तर उनीहरूलाई पढाउने प्राध्यापक अहिले 2 जना थाइसहित 10 जना मात्र रहेको क्याम्पसले जनाएको छ। 10 जना प्राध्यापकले 14 डिपार्टमेन्टका करिब 200 विद्यार्थीलाई अध्यापन गरिरहेका छन्। सरकारी मापदण्ड अनुसार यो क्याम्पसमा अहिले 51 जना प्राध्यापक हुनुपर्ने हो, तर विश्वविद्यालयले समयमै प्राध्यापक भर्ना गर्न नसक्दा विद्यार्थीको पढाइ नै नहुने अवस्थामा क्याम्पस पुगेको हो। अहिले 1 जना प्राध्यापकले 17 वटासम्म क्लास लिएर BAMS को कक्षा सञ्चालन भइरहेको आयुर्वेद शिक्षण अस्पताल बेलजुन्डीले जनाएको छ। अलि जनशक्ति अब 51 हुनुपर्नेमा हाम्रो अलि थोरै भएर हामी त्यही 15 जना टिचरको हाराहारीमा राखेर चाहिँ अब करारको जनशक्ति, स्थायी जनशक्ति प्लस आंशिक जनशक्तिबाट हामी यो कक्षाहरू सञ्चालन गरिरहेको स्थिति हुन्छ। त्यसमा कहिलेकाहीँ चाहिँ त्यो सम्बन्धित टिचर नहुँदा चाहिँ क्लास ह्याम्पर भएको स्थिति चाहिँ देखिन्छ। आयुर्वेद चिकित्सा शास्त्रको अध्यापन सहित अस्पताल समेत सञ्चालन भइरहेको यो भवनमा कोभिडका बिरामीको उपचार हुन थालेदेखि शिक्षण अस्पताल समेत बन्द छ। देशभर कोभिड संक्रमणको जोखिम उच्च भएको बेला प्रदेश सरकारले आयुर्वेद क्याम्पसको यो भवनलाई कोभिड अस्पतालको रूपमा प्रयोग गरेको थियो। त्यसपछि यहाँ पढाइ सुरु भए पनि अस्पताल भने अझै सुरु हुन सकेको छैन। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। खुला सिमानाका कारण कञ्चनपुरमा पछिल्लो समय लागु औषध दुर्व्यसन तथा ओसार पसार नियन्त्रणमा चुनौती बढ्दै गएको छ। नेपाल भारत खुला सिमानामा का कारण कञ्चनपुरको दक्षिण क्षेत्र बेलौरी, पुनर्वास र बेलडाँडीसित सीमा जोडिएका क्षेत्रमा भारतबाट लागु औषध बढी मात्रामा ओसार पसार हुने गरेको छ। कञ्चनपुर प्रहरीले लागु औषध मुद्दामा सयौं युवा युवतीलाई पक्राउ गरी धमाधम कारबाही गरिरहेको भए पनि दुर्व्यसन र ओसार पसारमा कमी आएको छैन। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले मात्रै बितेको 5 महिनामा 5 भारतीय नागरिक सहित 87 जना लागु औषध दुर्व्यसन र कारोबारमा संलग्नलाई कानुनी दायरामा ल्याएको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक भरत गिरीले चालु आर्थिक वर्षमा लागु औषध सम्बन्धी 43 वटा मुद्दा दर्ता भएर कारबाही प्रक्रिया अघि बढेको बताउनुभयो। प्रहरीले चालु आर्थिक वर्षको हालसम्ममा कञ्चनपुरमा 6 किलो 427 ग्राम चरेस र 262.88 ग्राम खैरो हिरोइन सहित अभियुक्तबाट बरामद गरेको जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल NTV कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार,
कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डोटीको बडीकेदार गाउँपालिका 3 घागल र वडा नम्बर 5 मा लानामा सञ्चालन गरिएको प्रजनन स्वास्थ्य शिविरबाट 192 जना महिलाले स्वास्थ्य सेवा लिएका छन्। बडीकेदार गाउँपालिका स्वास्थ्य शाखाको आयोजना र ग्रामीण सामुदायिक विकास केन्द्रको समन्वयमा स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो। शिविरमा निशुल्क भिडियो एक्सरे, पाठेघर सम्बन्धी समस्याको जाँच तथा उपचार गरिएको बडीकेदार गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख खड्ग धामीले बताउनु भएको छ। शिविरमा परीक्षण गरिएका मध्ये 3 जनामा पाठेघरको मुखको क्यान्सर देखिएपछि थप उपचारका लागि पठाउने पालिकाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको बिहार राज्यमा विषालु रक्सी खाँदा 39 जनाको ज्यान गएको छ। बिहारको छपरा जिल्लामा अस्ति मङ्गलबारदेखि आज बिहीबारसम्म विषालु रक्सी खाएका 39 जनाको ज्यान गएको र 30 जनाभन्दा बढी बिरामी परेको बीबीसीले जनाएको छ। बिरामीमध्ये धेरैजनाको अवस्था गम्भीर रहेको र थप उपचारका लागि पटना पठाइएको खबरमा उल्लेख छ। छपरा जिल्लाको डिएम राजेश मीनाका अनुसार रक्सी खाएकाहरूको आँखाको ज्योति गुमेको छ भने धेरैमा लगातार बान्ता हुने समस्या देखिएको छ। बिहारमा रक्सी बेच्न र खान बन्देज लगाइएको छ। यो घटनापछि सरकारले छपरा जिल्लाको प्रभावी रितेश मिश्र र कन्स्टेबल विकेश तिवारीलाई सेवाबाट हटाएको छ। लुकाएर रक्सी बेचेको शङ्कामा प्रहरीले बिहारका पसलमा छापा मार्न सुरु गरेको छ भने रक्सी बनाउने सम्भावित ठाउँका व्यक्तिहरूलाई पक्राउ गरेको छ। बिहारमा सन् 2016 मा नीतीश कुमार सरकारले रक्सीको बिक्री, वितरण र सेवनमा प्रतिबन्ध लगाएको थियो। त्यसै त अवैध र विषालु रक्सी खाँदा वर्षेनी यस्ता घटना हुने गरेका छन्। अब आर्थिक समाचार। शेयर बजार आज लगातार तेस्रो दिन पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 14.48 अङ्कले घटेर 1882.60 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकामा बिमा, विकास बैंक र लघु वित्त समूहको शेयर उच्च अङ्कले ओह्रालो लाग्यो। 254 वटा कम्पनीको 48,04,000 किता शेयर 1,19,26,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एनसिसी बैंकको प्रमोटर शेयर 22,89,00,000 रुपियाँमा किनबेच भयो। आज सबैभन्दा धेरै पिपुल्स हाइड्रो पावरको कम्पनीको शेयर 10%ले घटेको छ। समग्रमा बजार राताम्य भए पनि रुरु जलविद्युत परियोजना र इस्टर्न हाइड्रोसको शेयर 10%ले बढेको छ। पश्चिम नवलपरासीको बर्दघाटबाट प्रहरीले 17 लाख मूल्य बराबरको मोबाइल फोन बरामद गरेको छ। भारतबाट अवैध रूपमा भित्र्याएर लुकाइराखेको अवस्थामा बर्दघाट 4 टिसिएन चोकबाट मोबाइल बरामद भएको प्रहरी उपरीक्षक ऋषिराम कडेलले बताउनुभयो। नारायणगढतर्फ जाँदै गरेको लु 2ख753 नम्बरको यात्रुवाहक बसलाई चेकजाँच गर्दा 5 वटा प्याकेटमा लुकाएर राखेको 100 थान एन्ड्रोइड स्मार्टफोन फेला परेको प्रहरीले जनाएको छ। बरामद गरिएका मोबाइल आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय बुटवलमा पठाइएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षक मनोज प्रभाकरले पदबाट राजीनामा दिनुभएको छ। 4 महिना अघि नेपालको प्रशिक्षक नियुक्त हुनुभएका भारतीय पूर्व क्रिकेटर प्रभाकरले मङ्सिर 29 देखि लागू हुने गरी राजीनामा दिएको र स्वीकृत भइसकेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। लगातारको खराब नतिजा, खेलाडीसँग बिग्रदो सम्बन्ध र प्रशिक्षण शैलीमा प्रश्न उठेपछि प्रभाकरसँग सम्झौता टुङ्ग्याउने पक्षमा क्यान आफै पुगेको थियो। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोखिममा रहेको अवस्थामा नेपाली टिममा प्रशिक्षक परिवर्तन हुने क्रम रोकिएको छैन। सन् 2018 मा नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएकामा 4 वर्षमा 5 जना प्रशिक्षक परिवर्तन भएका छन्। तीमध्ये 4 जनाले सम्झौता समय अगाडि नै
राजीनामा दिएका छन्। 1 वर्षको सम्झौता गरी साउन अन्तिम साता नेपाल आएका प्रभाकरले प्रशिक्षणमा नेपालले केन्यासँग T20 अन्तर्राष्ट्रिय श्रृङ्खला तथा 1 दिवसीय श्रृङ्खला जितेको थियो। अब मौसम। आज गण्डकी लुम्बिनी प्रदेशका साथै प्रदेश 1 र बागमती प्रदेशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति लुम्बिनी प्रदेशका साथै प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगले राष्ट्रपति समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम परिणाम बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुल्यो, दलहरू छलफलमा। बाजुराको मुक्तिकोटमा कुपोषणले निम्त्याएको कहर अहिलेसम्म पनि उस्तै, वैशाख महिना यता मात्रै 5 जना बालबालिकाको मृत्यु। मुलुकभर चिसो बढेसँगै सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह, रूपन्देहीमा श्वास प्रश्वासका बिरामीहरू बढ्दै। मदिरा उत्पादन बिक्री र उपभोगमा प्रतिबन्ध लगाइए पनि भारतको बिहारमा उत्पादन एवं बिक्री रोकिएन, विषाक्त मदिरा सेवनका कारण 39 जनाको मृत्यु। र राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षक मनोज प्रभाकरद्वारा पदबाट राजीनामा, सम्झौता टुङ्ग्याउने पक्षमा रहेको क्यानद्वारा राजीनामा स्वीकृत। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।